इन्जिनियरिङ उच्च शिक्षा अध्ययन गर्न अबदेखि अनिवार्य रूपमा प्रवेश परीक्षा पास गर्नुपर्ने भएको छ। कतिपय विश्वविद्यालयले प्रवेश परीक्षा नै नलिई विद्यार्थी भर्ना गरी पठन पाठन गराउँदा शैक्षिक गुणस्तर खस्किएको गुनासो आएपछि विश्वविद्यालय अनुदान आयोगले प्रवेश परीक्षा अनिवार्य गरेको हो, जसले गर्दा इन्जिनियरिङ शिक्षाको गुणस्तरमा सुधार आउने अपेक्षा गरिएको छ। अहिले त्रिभुवन, काठमाडौँ, पोखरा, पूर्वाञ्चल, मध्य पश्चिमाञ्चल लगायत विश्वविद्यालयका 30 वटा क्याम्पसमा इन्जिनियरिङ शिक्षा पढाइ हुन्छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले नियमित रूपमा प्रवेश परीक्षा लिने गरेका छन् भने केही विश्वविद्यालयले प्रवेश परीक्षा नै नलिई विद्यार्थी भर्ना गरेर पढाउने गरिरहेका छन्, जसले गर्दा इन्जिनियरिङ शिक्षाको गुणस्तर खस्किँदै गएको गुनासो आएको थियो। अब भने विश्वविद्यालय अनुदान आयोगले प्रवेश परीक्षा पास गरेकालाई मात्र भर्ना र पठन पाठन गर्नुपर्ने निर्णय गरेको छ। आयोगले आगामी वर्षदेखि लागू हुने गरी एकीकृत प्रवेश परीक्षा कार्यविधि बनाएर कार्यान्वयनमा ल्याउनेछ। कतिपय विश्वविद्यालयहरूले इन्ट्रान्स एक्जामिनेसन लिने भन्ने, इन्ट्रान्सको नाममा इन्ट्रान्स मात्रै भएको, अनि कतिपयले चाहिँ त्यसलाई सेन्ट्रलाइज गर्ने, कतिपयले चाहिँ अब कलेजहरूमा पनि त्यसलाई चाहिँ अधिकार दिने खालका विभिन्न खालका चाहिँ कुराहरू बजारमा आइराखेका हुनाले इन्जिनियरिङ जस्तो शिक्षालाई एउटा स्ट्यान्डर्डमा ल्याउनुपर्छ भन्ने मान्यताका आधारमा हामीले त्यसलाई चाहिँ एकरूपता कायम गर्ने हिसाब किताबले कमसेकम इन्टीमा एकरूपता कायम भयो भने सिलेक्सनको आफ्नो प्रक्रिया हुन्छ, त्यो प्रक्रियाले चाहिँ क्वालिटीमा चाहिँ एउटा चाहिँ राम्रो म्यान पावर आउँछ भन्ने लाएर हामीले यसो गरेका हौँ। एकीकृत प्रवेश परीक्षा सञ्चालन गरिएपछि क्याम्पसहरूले प्रवेश परीक्षा बिनै आफू खुसी विद्यार्थी भर्ना गर्न बन्द हुने मात्र होइनन्, विश्वविद्यालय पछि प्रवेश परीक्षा दिनुपर्ने बाध्यता समेत हट्नेछ। यो सँगै मेधावी विद्यार्थी मात्र भर्ना हुने भएकाले इन्जिनियरिङ शिक्षाको गुणस्तरमा सुधार आउने र विश्वविद्यालय पछि हुने शुल्कमा पनि एकरूपता आउने अपेक्षा बिग्रिएको छ। क्याम्पस कलेजहरूमा फेरि जहाँ दिन्छ, पर्सि अर्को विश्वविद्यालयमा जहाँ दिन्छ, विद्यार्थीहरूलाई एउटा धेरै पटक जहाँ दिनु पर्यो नि, त्यसको समय नष्ट भयो, एकरूपता भएन। त्यही भएकोले एकद्वार प्रणालीले विद्यार्थीको समय पनि बचाउँछ, एउटा जहाँ स्ट्यान्डर्ड लिइसकेपछि सबैलाई मान्य हुन्छ, त्यसले गर्दा एउटा इन्जिनियरिङ पढ्ने विद्यार्थीको एउटा स्ट्यान्डर्ड, मिनिमम स्ट्यान्डर्ड पनि यो जाँचले चाहिँ दिन्छ। सबै विश्वविद्यालयहरूको प्रवेश परीक्षामा एकरूपता ल्याउनको लागि पहल गरिराखेको छ। त्यसले पक्कै पनि इन्जिनियरिङ पढ्नको लागि आउने विद्यार्थीहरूको गुणस्तरमा एकरूपता ल्याउन भने पक्कै पनि मद्दत गर्छ। मेडिकल शिक्षामा पनि 3 वर्ष अघिबाट एकीकृत प्रवेश परीक्षामा मेरिट लिस्ट अनुसार भर्ना गर्ने चलन थालिएको छ। अब इन्जिनियरिङमा पनि एकीकृत प्रवेश परीक्षा सञ्चालन गरिएपछि दक्ष इन्जिनियरिङ उत्पादनमा सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।